व्यावसायिक रूपमा गरिएको केरा खेतीमा रोगको प्रकोप देखिएपछि रूपन्देहीको मायादेवी गाउँपालिकाका कृषक चिन्तित भएका छन् केरा उत्पादनको पकेट क्षेत्र मानिने बेथरी गाउँमा ढुसी जन्य रोगका कारण ठूलो क्षेत्रफलमा लगाइएका केराका बोट सुक्न थालेपछि उनीहरू चिन्तित बनेका छन् केरा खेतीलाई मुख्य आमदानीको स्रोत बनाएका बेथरीका कृषकका केराका बोट सुक्न थालेपछि चिन्तित बनाएको हो अहिलेको स्थितिमा हेर्दाखेरि यो केरा खेती गर्ने स्थितिमा हामी छैनौँ अब यो जम्मै सिद्ध्याएर अब केही वर्ष चाहिँ एक दुई वर्ष तिन वर्ष हुन्छ कि जबसम्म यो रोग जाँदैन तबसम्म केरा खेती नगर्ने सोचमा छौँ केरामा सबै रोग लाग्यो अब बिक्री नभए पनि केरा सबै फाटेको सरेको एकदम पाके पाके सबै भाय खराब भयो अब सबै बहा जान्छ केरा बिक्री भए छैन केरा खेतीमा ढुसीजन्य रोगको प्रकोप देखिएको दुई वर्ष भएको कृषक बताउँछन् यस रोगले सुरुमा केराको बोटमा पुरानो पातहरूमा कालो खैरो थोपा बढ्दै जाने र पछि पुरै केराको बोट मात्रै नभएर फललाई नै हानि गर्ने गरेको छ ब्ल्याक सिकाटोका नामक यस रोगका कारण अहिले रूपन्देहीका धेरै केरा खेती गर्ने किसान पीडित छन् यो एउटा चाहिँ ब्ल्याक सिकाटोका सिडो सर्कोसपरा भन्ने एउटा चाहिँ यो ढुसी जिमाड हो त्यो कारणले गर्दा चाहिँ यो रोग देखिएको छ एउटा यो प्रोपी कोनाजोल भन्ने एउटा अथवा हेक्जा कोनाजोल भन्ने ढुसिने बिसादी पाइन्छ यदि पानी पर्ने अवस्था छ भने पनि त्यसमा चाहिँ केही यो त्यसलाई चाहिँ यो उर राखेर चाहिँ ढुसिने बिसादीहरू चाहिँ स्प्रे गर्नुपर्छ त्यो भयो भने चाहिँ नियन्त्रण हुन्छ होइन भने चाहिँ चाहिँ यो जान्छ र र यसले यसले नजिकका अरू पनि नोक्सान गरेर केरा, केरा किसानलाई क्षति गर्छ भारतीय केराका कारण राम्रो बजार नपाएका नेपाली किसानलाई अहिले यो रोगले थप पीड़ित बनाएको छ किसानलाई आइपर्ने यस्ता समस्याको निवारण गर्न भने सरकार गम्भीर नहुँदाको परिणाम रूपन्देहीका केरा उत्पादक किसानले केरा उत्पादन नै छोड्ने निर्णय गर्न बाध्य भएका छन् उनीहरू सरकारले आफ्नो समस्या हल गर्ने कुरामा कति पनि विश्वास गर्दैनन् कुनै आफ पनि छैन कि फरकारले कहीँ दिन्छ भनेर हामीले त्यही भएर यो कुनै पनि निकायमा न स्थानीय निकायमा न प्रदेश निकायमा कुनै पनि निकायमा यसको लागि पुगेका पनि छैनौँ किनभने यो सरकार भनेको खालि आफ्नो पेट भर्नालाई मात्रै सरकार हो किफानको मार्क बुझ्नेवाला छैनन् त्यही भएर हामी आफ्नो हिसाबले हिँड्ने भनेर के हुन्छ उखु किफानहरू आन्दोलन गरेर काठमाडौँमा गएर के पाए हामी हामी पनि रूपन्देहीमा करिब सात सय हेक्टर क्षेत्रफलमा केरा खेती गरी वार्षिक सत्र हजार मेट्रिक टन केरा उत्पादन हुँदै आएको छ केराका लागि रूपन्देहीको मायादेवी गाउँपालिकाको हाटी हाटीबनगाई वेथरी पकेट क्षेत्र मानिन्छ भने बुटवल उपमहानगरपालिकाको मोतीपुर सियारी गाउँपालिकाको दयानगर र गैडहावा गाउँपालिकाको सूर्यपुरामा पनि व्यावसायिक केरा खेती गरिन्छ व्यावसायिक रूपमा दुई हजार केरा खेती गर्दै आएका मायादेवी गाउँपालिका हाटी बगायनका किसानले पछिल्लो समय सामूहिक केरा खेती गर्दै आएका छन् तीसजनाले संयुक्त रूपमा गौतम बुद्ध केरा पकेट सञ्चालन समिति बनाएर सत्तरी बिगामा केरा खेती गर्दै आएका छन् यहाँको केरा भैरवा बुटवल र पोखरा बजारसम्म पुग्ने गरेको छ रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट